यो सबै चाहिँ पार्क हो हैन। यहाँ चाहिँ गेस्टहरू बसेर खाने जग्गा हो यो चाहिँ यो। अन्त फुलहरू दामी फुलहरू यता छ। यो क्यान्टिन हो, योपट्टि क्यान्टिन हो। यो फुलहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ तुषार रिसिभर भन्ने जग्गा हो, तपाईँले सुन्नुभएको होला हैन। अन्त यहाँ सबै लेखिरहेको छ, राम्रोसँगले हेर्नु होला। यता छ, यो हो त्यो हो। अन्त तपाईँले राम्रो भ्यू पनि हेर्न सक्नुहुन्छ। भ्यू हेर्ने भने चाहिँ त्यहाँ अगाडि जानुपर्छ नि त, फोटो खिच्दैछ नि तपाईँले यहीँबाट दिएको त्यो फोटो खिचेको जग्गा तपाईँलाई जुम गरिदिएको छु। यो फोटो खिचेको जग्गाको उतापट्टि चाहिँ भ्यू राम्रो देख्छ। अन्त फाइनली भन्दाखेरि चाहिँ त्यो पाहाड हेर्नु। अन्त यो सबै गार्डनहरू हो है। अन्त यो सबै गार्डन हो। अन्त फाइनली म चाहिँ यहाँ छु हैन। जस्तो म चाहिँ यहाँ छु है, हल्का फुल्का भिडियो बनाउँदैछु। तपाईँलाई राम्रो लाग्यो लाइक कमेन्ट्स गर्न सक्नुहुन्छ। अन्त यता फेरि हेर्नुहोस्, यता तपाईँले हेर्न सक्नुहुन्छ। अन्त भ्यू त मैले अघि पनि अपडेट गरिरहेको छु हैन। यो चाहिँ म लाइभ खालको तपाईँलाई देखाउन चाहँदैछु। यो मेरो लास्ट हो, लास्ट ब्लग भिडियो है। अन्त पार्कहरू कस्तो छ तपाईँले हेर्न सक्नुहुन्छ। पुरा राउन्ड गरेर देखाउँदैछु तपाईँलाई पार्कहरू हेर्नुहोस्। यता पनि हेर्नुहोस्, यो भोटे स्टाइलमा छ। अन्त यहाँ चाहिँ म छु है, यो मेरो ब्लग भिडियो हेर्नु यता होला। अन्त तपाईँलाई भ्यू देखाउनु लागि चाहिँ म यति टाढो आएको है। भ्यूहरू हेर्नुहोस् चाहिँ भ्यू दामी देख्छ, अहिलेको भ्यू मजाको देखिन्छ भ्यूहरू। अन्त तपाईँहरू मेरो भिडियो बनिरहनुहोस्। अन्त हल्का यता भ्यूहरू चाहिँ राम्रो भ्यू देख्छ। अहिले तपाईँलाई भ्यू देखाउँदैछु है। अन्त यो चाहिँ तपाईँको भ्यू हेर्नुहोस् है ल। हेर्नु अब तुर्सा खोला पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यही लागि यो तुर्सा खोलाले गर्दाखेरि तुर्सा रिसिभरको नाममा आएको। अन्त तपाईँ पाहाडहरू हेर्नुहोस्, यो नाइटको सिन हो। अन्त यता हेर्नु भिडियोहरू, यो सब पाहाड हो। अन्त उता चाहिँ फुलचेलिङहरू छ, भुटानहरू छ हैन। अन्त यति चाहिँ घुम्ने जग्गा हो हाम्रो, ठिक छ। अन्त राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयरहरू गरिदिनुहोस् है। यो मेरो सानो ब्लगको भिडियो है। ओके बाई। आजको भिडियो यति नै खतम गर्दैछु। ओके बाई।